This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको आज दोस्रो दिन र आजबाट बन्द सत्र सुरु हुँदैछ र यो महाधिवेशनबाट एउटा नयाँ ऊर्जा, नयाँ विचार र नयाँ नीति लिएर आउने अपेक्षा गरिएको छ। हिजो उद्घाटन सत्रमा पनि नेताहरूले यो कुरा बताएका छन् र अब नेकपा माओवादीले यो महाधिवेशनपछि आफूलाई कसरी प्रस्तुत गर्छ र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावहरू के हुन सक्छन् यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झकबहादुर मल्ल सुदीप हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ। अन्ततः जे भए पनि एउटा राष्ट्रिय सम्मेलन गर्ने भन्नुभएको थियो, अन्ततः त्यो 8औं राष्ट्रिय महाधिवेशनमा रूपान्तरण भएको छ। हिजो उद्घाटन सत्र पनि भव्यतापूर्वक हामीले देख्यौँ। धेरै धेरै बधाई छ तपाईँहरूलाई। हजुर, धन्यवाद छ। सबै नेपाली जनता, माओवादी पार्टीप्रति आस्थावान कार्यकर्ताहरू, सङ्गठित नेता र कार्यकर्ताहरू र आम समर्थक शुभेच्छुकहरूको चाहना माओवादी पार्टीको राष्ट्रिय स्तरको महाधिवेशन सम्पन्न होस् भन्ने जुन चाहना छ त्यो अनुरूप भएको अनुभूति हामीले पनि गरेका छौँ। त्यसका लागि सबैलाई विशेष धन्यवाद छ। अब यो राष्ट्रिय सम्मेलन गर्ने भनेर प्रचार गरियो, तयारी पनि त्यही अनुसार थियो। त्यही अनुसार तपाईँहरूका प्रचार सामग्रीहरू बने, ब्यानरहरू बने, सबै थियो। तर एकाएक अन्तिममा आएर राष्ट्रिय महाधिवेशन भन्नुपर्ने बाध्यता किन आयो? होइन, यो कस्तो थियो भने हामीले तयारीहरू वडा तहदेखि हामीले महाधिवेशनको तयारीको स्तरमा कामहरू भएका थिए। देशभरि पालिका स्तरका कार्यक्रमहरू, प्रदेश स्तरका कार्यक्रमहरू सबै हेर्दाखेरि यो महाधिवेशनको स्तरमा थियो। तर यसलाई भन्दाखेरि सम्मेलन भनिरहँदा हामी आफैलाई पनि अप्ठ्यारो लागिरहेको थियो र देशभरिका नेता कार्यकर्ता सबैको सुझाव के रह्यो भने यो सम्मेलन होइन, यो महाधिवेशनै गर्दा राम्रो हुन्छ, महाधिवेशनको रूपमा हुनुपर्छ, यो स्तर चाहिँ महाधिवेशनको जस्तो छ भन्ने भइसकेपछि अन्तिममा हामीले यसलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गऱ्यौँ र त्यसले वास्तवमा अहिलेको आवश्यकतालाई, अहिलेका विषयवस्तुहरूलाई, अहिलेका ज्वलन्त प्रश्नलाई सम्बोधन गर्नको लागि महाधिवेशन आवश्यक थियो र त्यही निर्णय गरेर हामी अगाडि बढ्यौँ। अब यो महाधिवेशन भनेको पछाडिको भित्री खेल चाहिँ प्रचण्डलाई फेरि पनि नेतृत्वमा ल्याउनको निम्ति एउटा गोलचक्कर होइन, त्यो मात्रै हो भन्ने बुझिएको छ है? होइन, माओवादी पार्टीलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? माओवादी पार्टीमा कसैलाई नेतृत्वमा ल्याउनका लागि या नेतृत्वमा बनाउनका लागि खेल हुँदैन। माओवादी पार्टी विचारको आधारमा बनेको, सिद्धान्तको आधारमा बनेको पार्टी भएको हुनाले विचार, सिद्धान्त, नीति र कार्यक्रमहरूको गतिशीलतामा माओवादी पार्टीको नेतृत्व हुन्छ। त्यसकारणले गर्दा यसलाई एउटा व्यक्तिको स्थिरतामा, एउटा व्यक्तिको नेतृत्वको निरन्तरतामा मात्रै यसलाई बुझियो भने यो गलत हुन्छ। माओवादी पार्टी विचार र सिद्धान्तलाई आधार मानेर नेतृत्व प्रणालीमा जाने भएको कारणले गर्दा यो कमरेड प्रचण्डलाई नेतृत्वमा राखिराख्नका लागि होइन, यो गलत भ्रम र प्रचार गरिएको छ, त्यसो होइन। त्यही त। अब यदि महाधिवेशन गर्ने तपाईँहरूको हजारौँ कार्यकर्ताहरूको, नेताहरूको यो मानसिकता यदि हुन्थ्यो भने राष्ट्रिय सम्मेलन भनेर प्रचार गरिन्थेन। अकस्मात नेता कार्यकर्ताहरूलाई समेत झुक्क्याएर राष्ट्रिय महाधिवेशन नामाङ्कन गरियो। होइन, यो झुक्क्याएर होइन। हामीले गत साउनमा बसेको केन्द्रीय समितिको बैठकबाट त्यहाँ बैठकमा पनि कुरा उठेको थियो कि महाधिवेशनमा जानुपर्छ भन्ने। हामीले झट्ट हेर्दाखेरि महाधिवेशन यो स्तर, यो उचाइमा आइपुग्ला भन्ने हामीलाई लागेको थिएन। हामी सरल ढङ्गले एउटा सम्मेलनको प्रक्रियाबाट जाउँला भन्ने थियो। तर देशभरि एउटा उत्साहजनक ढङ्गले वडा तहदेखि मात्रै होइन कि सेल कमिटीदेखि, टोल कमिटीदेखि सबैतिरका नेता कार्यकर्ताहरूको उत्साहपूर्ण सहभागिताले यो महाधिवेशनको माग गर्यो। त्यसकारणले गर्दा यो वस्तुगत परिस्थितिलाई पार्टी नेतृत्वले सम्बोधन गरेको मात्रै हो। यो यसमा अरू कुरा केही पनि छैन। हामी क्लियर, हामी स्पष्ट छौँ कि यो महाधिवेशनको स्तरमा विकास भएको थियो परिस्थिति। पार्टीको आन्तरिक जीवनमा पनि र बाहिर पनि महाधिवेशनको स्तरमा विकास भइसकेको चिजलाई हामीले सम्मेलन मात्रै भनिरहनु पर्ने आवश्यकता देखिएन। त्यस कारणले हामी महाधिवेशन भनेका हौँ। अब यो महाधिवेशनबाट तपाईँहरू के गर्दै हुनुहुन्छ त? के निस्किन्छ यसबाट? होइन, महाधिवेशनबाट 2-3टा विषयहरू, खास गरी विशेष गरी 4वटा विषयहरू हामीले तय गर्नेछौँ। मूलतः आजको विकसित परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालको माओवादी पार्टी, नेपालको कम्युनिस्ट पार्टीका नीति कार्यक्रमहरू के हुन सक्छन्
सिद्धान्त त त्यसलाई सैद्धान्तिकरण गरेर हामीले त्यसलाई प्रस्तुत गर्नेछौँ, त्यो एउटा प्रमुख कार्य हुनेछ। दोस्रो कुरा के भने हामीले इतिहासको समीक्षा गर्नुपर्छ। नेपालको राजनीतिक इतिहासको र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासको हामीले समीक्षा गर्नुपर्छ। त्यो समीक्षा पनि हामी गर्नेछौँ यो महाधिवेशनमा। तेस्रो कुरा हामी के गर्नेछौँ भने नेपाललाई साँच्चै विकास र प्रगतिको मार्गमा लैजाने, नेपाललाई संविधानले परिकल्पना गरे अनुरूपको नेपालमा समाजवादमा लैजाने, नेपालको समाजवाद नेपाली मौलिकताको समाजवादमा जाने रणनीतिहरू कार्यनीतिहरूको तर्जुमा यो महाधिवेशनले गर्नेछ र त्यसमा हामी गम्भीरतापूर्वक बहस गरेर छलफल गरेर त्यो हामी तय गर्नेछौँ। चौथो कुरा हामीले ती नीति र कार्यक्रमलाई लागू गर्ने नेतृत्व चयन गर्नेछौँ। यो महाधिवेशनले मूलतः यी 4वटा कार्यभारहरू पुरा गरेर अगाडि बढ्नेछ। प्रचण्डको प्रतिवेदन बाँडियो। आज बन्द सत्रको हलमा अध्यक्ष कमरेड प्रचण्डको प्रतिवेदन प्रस्तुत हुन्छ। अध्यक्षको प्रतिवेदनमाथि प्रश्न उठाउन सक्ने त्यहाँ सामर्थ्य छ र? होइन, प्रश्न उठाउन सामर्थ्यको कुरा होइन, यो बहस हुन्छ खुला ढङ्गले। समय नै दिइएन। अध्यक्षले त्यति लामो समय लिएर तयार पारेको प्रतिवेदन आज बन्द सत्रमा पेश गर्नुहुन्छ। बन्द सत्र भनेको धेरै समूह धेरै मान्छेहरूको भिडभाड हो। त्यहाँ कतिखेर अध्ययन गर्छन्, कतिखेर त्यहाँ प्रश्न उठाउँछन्, कतिखेर छलफल गर्छन्, त्यो एउटा औपचारिकता कर्मकाण्डी मात्रै। अन्ततः गएर अध्यक्षले जे लेखाएको छ हुबहु त्यसलाई पारित गर्नु त हो नि? होइन, देशभरका 1650 जना प्रतिनिधिहरू जसले मार्क्सवादको गहिरो अध्ययन गरेका छन्, जसले विश्वका विकसित विज्ञान र प्रविधिले उत्पन्न गरेका चुनौतीहरूको बारेमा राम्रो अध्ययन गरेका छन्, जसले विश्व अर्थतन्त्रलाई राम्रो ढङ्गले बुझेका छन्, जसले कम्युनिस्ट आन्दोलनमा विशेष दखल राख्छन्, त्यस्ता 1650 जना प्रतिनिधिहरू जम्मा भएर 5 दिनसम्म गर्ने बहस यो कर्मकाण्डी हुन्छ भन्ने कुरा लाग्दैन। यो कर्मकाण्डी हुनै सक्दैन। उनीहरूलाई अध्ययनको समय भएन। आजसम्म गोप्य राखिएको छ प्रतिवेदन। होइन, हलको गरिमा प्रतिनिधिहरूको गरिमालाई कायम गर्नका लागि त्यो आजसम्म त्यसलाई सङ्केत गरिएको छ र त्यहाँ प्रस्तुत हुन्छ। प्रस्तुत भइसकेपछि प्रतिवेदनमाथि प्रश्न उठाउने, प्रतिवेदनमाथि बहस गर्ने, प्रतिवेदनमाथि सुझाव गर्ने सबै प्रतिनिधिलाई अधिकार हुन्छ। महाधिवेशन प्रतिनिधिहरूलाई उनीहरूले बहस गरेर छलफल गरेर तर्क गरेर एउटा तार्किक निष्कर्षमा त्यसलाई पुर्याइसकेपछि मात्रै पास गर्ने कुरा हो। र तर आज माओवादीमा पुष्पकमल दाहाल प्रचण्डसँग तर्क गर्ने, उहाँलाई प्रश्न गर्ने, उहाँलाई हाँक दिने, उहाँलाई चुनौती दिने नेता को छ र? सबै त भागिसके, कोही छन्, उहाँहरू त अब तोम शरणममा हो। होइन, त्यसो होइन। कमरेड प्रचण्डले यसलाई अर्को ढङ्गबाट पनि हेरौँ। सबै नेता कार्यकर्ताहरूको मर्म र भावनालाई सम्बोधन गरेर मात्रै नेता हुने कुरा हो। कमरेड प्रचण्ड त्यो भावना, त्यो विचार, ती सबै विचारहरूको संश्लेषण केन्द्रीकरण कमरेड प्रचण्ड हो। व्यक्तिका रूपमा पुष्पकमल दाहाल प्रचण्डको रूपमा तपाईँहरूले जे जसरी बुझ्नुहुन्छ र बाहिर प्रस्तुत गरिन्छ त्यो होइन। प्रचण्ड लाखौँ नेता कार्यकर्ताहरूको भावनाको प्रतिबिम्ब विचारमा संश्लेषण गरेर सबै नीति कार्यक्रमहरूमा संश्लेषण गरेर त्यो कुरालाई बोध गर्ने भएको कारणले गर्दा कमरेड प्रचण्ड हो। त्यसैले त्यहाँ प्रश्न नउठ्ने भन्ने कुरै होइन। आजको दुनियाँमा सबैले प्रश्न उठाउन पाउँछन्, बाहिर पनि उठाउन पाउँछन्, भित्र पनि उठाउन पाउँछन्। त्यस कारणले गर्दा महाधिवेशनको हलमा त हामी अध्यक्षको दस्तावेजलाई जस्ताको तस्तै पारित गर्ने, त्यहाँ हात उठाएर पास गर्ने भन्ने कुरा होइन। त्यसमा गम्भीरताका साथ बहस हुन्छ, छलफल हुन्छ, त्यसमा परिष्कृत हुन्छ र त्यसपछि मात्रै पास हुने कुरा हो। त्यस कारणले गर्दा त्यहाँ असन्तुष्ट भएका, त्यहाँ फरक खालका विचारहरूलाई पनि महाधिवेशनमा प्रस्तुत गर्ने मौका हुन्छ। त्यस कारणले गर्दा यो फरक ढङ्गको महाधिवेशन हो र यसलाई यो कम्युनिस्ट पार्टीहरूको परम्परा नेपालमा के देखिएको छ भने हलमा जम्मा हुने राजनीतिक प्रतिवेदनहरू पनि, आर्थिक प्रतिवेदनहरू पनि, सङ्गठनात्मक प्रतिवेदनहरू पनि त्यसरी नै पारित गर्ने ताली बजाएर र नेतृत्व चयन पनि त्यसरी गर्ने। एमालेको त्यही देखियो, सिपी मैनालीको मालेको त्यही देखियो। तपाईँहरूको चाहिँ हेर्न बाँकी छ। नत्र के भने कम्युनिस्ट पार्टी भन्ने हामी विचारमा मन्थन गर्छौँ, वैचारिक रूपमा हाम्रा थुप्रै तर्कहरू हुन्छन्, त्यसलाई चाहिँ एकदम पर्गेलेर अन्तिममा हामी निष्कर्ष निकाल्छौँ भन्ने। तर नेतृत्वले जे भन्यो अन्ततः त्यही ताली बजाउने परम्परा नेपालका कम्युनिस्ट पार्टीहरूमा देखिएको छ। होइन, यो नेतृत्व निर्माण सम्बन्धी महत्त्वपूर्ण विषय उठाउनु भयो। यसमा मलाई के लाग्छ भन्दा नेपालका मात्रै होइन, कम्युनिस्टहरूले अन्तर्राष्ट्रिय स्तरमै प्रयोग गर्दै आएको विधि फरक खालको छ। बुर्जुवाहरूले या पुँजीवादी पार्टीहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रयोग गर्दै आएको विधि फरक छ नेतृत्व निर्माण सम्बन्धी, विचार निर्माणसँग सम्बन्धित। हामीले के गर्ने गरेका छौँ भने विचारलाई मुख्य बनाएर जसको विचार नीति हुन्छ उसैको नेतृत्व
भन्ने मूल्य मान्यतामा आधारित रहेर कम्युनिस्ट पार्टीको नेतृत्व चाहिनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा हामीले गर्न खोजेको कुरा के छ र आजसम्म गर्दै आएको अभ्यास के छ भने हामीले विचारको आधारमा बहस गर्ने, छलफल गर्ने र त्यो विचारलाई लागू गर्ने नेतृत्व हामी चयन गरेका छौँ। हाम्रो इतिहास, हाम्रो परम्परा यो नै हो। जहाँसम्म यसभित्र जनवादको अभ्यास हुँदैन या व्यक्तिहरूले नेतृत्वमा दाबी गर्न पाउँदैनन् भन्ने कुरा होइन। हामीले अभ्यास गर्दै आएका छौँ, हामीले प्रयोग गर्दै आएका छौँ। भूमिगत कालमा, पञ्चायत कालमा पनि हुने पार्टीका महाधिवेशनहरूमा मतदान भएको छ। त्यस कारणले गर्दा मतदान गरेर, भोटिङ गरेर नै नेतृत्व छनौट गर्ने प्रक्रिया त्यो चाहिँ डेमोक्रेटिक हुने, त्योबाट आउने नेतृत्व नै सक्षम नेतृत्व, योग्य नेतृत्व आउँछन्। विचारको आधारमा, सिद्धान्तको आधारमा आउने नेतृत्व योग्य हुँदैनन् भन्ने कुरा होइन, त्यो गलत छ। सिद्धान्तता पनि त्यो कुरा गलत छ। नेतृत्व निर्माणको जे विधि हामीले अवलम्बन गर्दै आएका छौँ त्यो विधि सही छ भन्नेमा हामी क्लियर छौँ र त्यसमा अझ परिष्कृत गर्नका लागि महाधिवेशनमा हामी छौँ। महाधिवेशनमा बहस हुन्छ, छलफल हुन्छ र त्यो विधिमा समेत हामी थप विकास गरेर माओवादी पार्टीले यो पटकको महाधिवेशनबाट, 8औं राष्ट्रिय महाधिवेशनबाट विचार सम्बन्धी, नेतृत्व निर्माणसँग सम्बन्धित धेरै प्रश्नहरूमा नयाँ कुराको सन्देश हामी व्यवहारत दिन्छौँ। माओवादी अब विचार प्रधान छ कि व्यक्ति प्रधान छ भन्ने कुरा त तपाईँहरू केन्द्रीय समिति बैठकले केन्द्रीय कमिटी 279 सदस्यीय बनाउने, पदाधिकारी सङ्ख्या 15 पुर्याउने, यसबाटै थाहा हुन्छ। उपाध्यक्ष कतिजना भने 7 जना वरिष्ठ सहित, सचिव कतिजना 3 जना, बाफ रे बाफ, एमालेकै स्ट्रक्चरमा यति धेरै पदाधिकारी चाहिनु भनेको कुरा के हो भने माओवादी व्यक्ति प्रधान छ। नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने छ। पद नहुने हो भने नेताहरू मान्दैनन्, असन्तुष्ट हुन्छन्। यो चिज त तपाईँहरूले बनाएको स्ट्रक्चरबाट देखियो नि। होइन, तपाईँको प्रश्न नै मिलेन। यो व्यक्ति प्रधान हुनको लागि त एउटा मात्रै अध्यक्ष सिस्टममा जानु पर्यो नि। अर्को ढङ्गले भन्ने हो भने व्यक्ति प्रधान पार्टी हो भने त एउटा मात्रै व्यक्ति अध्यक्ष हुने प्रणालीमा गए भइहाल्यो नि। हामीले के गर्यौँ भने नेतृत्वको सामूहिक केन्द्रीकरण, नेतृत्वको सामूहिकतामा लैजानुपर्छ भन्ने आधारमा हामीले बहुपदीय प्रणालीमा लग्यौँ पार्टीलाई। त्यस कारणले गर्दा यो व्यक्ति प्रधान पार्टी होइन। बहुपदीय प्रणाली हामीले भन्यौँ तर नेताहरूलाई चित्त बुझाउनको निम्ति पद बाँड्यौँ। हामीले पद बाँड्यौँ। तपाईँहरूलाई 7 जना उपाध्यक्ष किन चाहियो? होइन, यस माओवादी केन्द्रलाई 7 जना उपाध्यक्ष किन चाहियो? कुनै व्यक्तिलाई हेरेर पद बाँडिएको हो भने तपाईँले भनेको कुरा सही हो, तर त्यो होइन। माओवादी पार्टीले व्यक्तिहरूका आकाङ्क्षालाई व्यवस्थापन गर्नको लागि बहुपदीय बनाएको होइन। माओवादी पार्टीले बहुपदीय प्रस्ताव गरेको कुरा के छ भन्दाखेरि यसमा सबै किसिमको नेताहरूको केन्द्रीकरण होस्, सबै किसिमको क्षमताहरूको केन्द्रीकरण होस्, सबै किसिमको विचारहरूको केन्द्रीकरण होस् र सामूहिक निर्णय प्रणालीमा अगाडि बढाउनको लागि यो प्रस्ताव गरिएको। माओवादीमा पदका लोभीहरू छैनन्? होइन, पदका लोभीहरू छैनन् भन्ने कुरा होइन। पदीय आकाङ्क्षा सबैमा हुन्छ, तर माओवादी पार्टीले त्योभन्दा माथि उठेर विचार सिद्धान्तमा बहस गर्ने, छलफल गर्ने र त्यो किसिमको बुझाइराख्ने भएको हुनाले पदमा, पदीय जिम्मेवारीमा को कहाँ बसौँला त्यो कुरा महत्त्वपूर्ण हुँदैन। यहाँ महत्त्वपूर्ण यो एउटा सैद्धान्तिक आदर्शवादी वाक्यांश यहाँले भन्नुभयो, तर कुरा के हो भने पदका निम्ति कतै मारामार गर्छन् भन्ने कुरा एकैछिन माओवादीको सानो इतिहासलाई फर्केर हेर्ने हो भने देखिन्छ। प्रवक्तामा कोही पात्र थिए, प्रवक्ता खुसिदा स्थिति के भयो, त्यो पार्टी छोडेर अर्को पार्टीमा जानेसम्मका स्थितिहरू बने, विभागहरूको जिम्मेवारी लगाइएको थियो। कुनै निश्चित एउटा विभाग नपाउने हो भने त्यसप्रति असन्तुष्ट भएका रायहरू पनि त्यो बेलामा प्रकट भएका हुन्। यो सामान्य कुरा त मैले 6-7 महिना अगाडिको सानो पाना पल्टाउने हो माओवादीको भने पनि तपाईँको स्मृतिमा ताजा हुन्छ नि। होइन, त्यो कुरा होइन। माओवादी पार्टीको टुटफुट र विभाजनका आफ्नै कारणहरू छन्, त्यो बारेमा पनि हामी छलफल गरौँला। आफ्नै कारणहरू छन्, तर यो पदीय कारणले, अर्को कारणले भन्ने कुरा होइन। यहाँ के छ भन्दाखेरि विचार हो, सिद्धान्त हो, मूल कुरा त्यसमा बहस गर्ने र त्यसमा कन्भिन्स गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सिङ्गो देशलाई हामीले हाम्रो विचारमा, हामीले हाम्रो नीतिमा, हाम्रो योजनामा केन्द्रीकरण गर्नुपर्छ भन्ने सोच राख्ने पार्टीभित्र यहाँ कुनै व्यक्तिले पद पाउने या नपाउने कुरा मुख्य कुरा हुँदैन। हामी त्यो कुरालाई विचारमा पनि माओवादी विचलन छ। म उदाहरण दिउँ, भन्नुहोस् न। माओवादीको विचारमा पनि विचलन देखिन्छ। हिजो मात्रै पनि अब माओवादी भन्नेलाई मार्क्सवादी भनियो होइन, तर अब उसले कस्ता काम गरिरहेको छ हामीले त उसका एक्टिभिटिजहरू हेर्ने हो नि। प्रचण्डको राजनीतिक दस्तावेजमा बाहिर चुहिएको सूचना अनुसार एमालेलाई प्रतिगामी भनिएको छ, सत्ता गठबन्धनमा आबद्धलाई मित्र शक्ति भनिएको छ। हिजो त्यो एमालेसँग एकीकरण गर्दाखेरि त सबैभन्दा राम्रो एमाले नै थियो। आज उसँग सामान्य सम्बन्ध बिग्रियो भन्दैमा एमालेलाई प्रतिगामी भन्ने। दोस्रो कुरो, माओवादी वामपन्थी पार्टी हो।
उसको बामरसँगको सम्बन्ध कस्तो छ, तर ऊ बैशाखी चाहिँ काङ्ग्रेस टेकेर हिँडेको छ, काङ्ग्रेसलाई साथ दिन्छ। हिजो पनि शेरबहादुर देउवा काङ्ग्रेसका सभापतिले गठबन्धन पछिसम्म कायम गर्नुपर्छ, साथसाथै प्रचण्डको त्यत्रो उच्च मुक्त कण्ठले प्रशंसा गर्दा प्रचण्ड दङ्ग परेका छन्। उनको वामपन्थीहरूको त सबैभन्दा दुश्मन अथवा उसको प्रमुख प्रतिस्पर्धी दल भनेको त वामपन्थी नै हुन सक्दैन नि, अर्को हुन्छ नि। वामपन्थी चाहिँ प्रतिगामी हुने, अर्को आफ्नो प्रतिस्पर्धी दल चाहिँ ऊ चाहिँ मित्र शक्ति हुने, यो कसरी हुन्छ? कार्यशैलीमा तपाईँहरूको कार्यनीति नै फरक छ। तपाईँले उठाएको प्रश्नको दुईटा पाटो मैले देखेँ। पहिलो कुरा के भने कम्युनिस्टहरू या माओवादीहरू सैद्धान्तिक हिसाबले विचलित छन् भन्ने कुरा यो सत्य होइन। पहिलो कुरा के भने कम्युनिस्टहरूले ठोस परिस्थितिको ठोस विश्लेषण गर्छन्। आजको परिस्थितिमा कम्युनिस्टहरूको अगाडि आफ्नो सिद्धान्त भनेको आफ्नो देश हो। कम्युनिस्टहरूको सिद्धान्त भनेको आजका हामीले इतिहासमा लडेर ल्याएका उपलब्धिहरू जे छन् त्यो कुराको रक्षा, त्यो सिद्धान्त हो। त्योभन्दा ठुलो कुरा, त्यसलाई बचाउने भन्दा ठुलो कुरा अरू केही पनि हुँदैन। आज देशमा यी चुनौतीहरू जे आएका छन्, देशमा हाम्रो देशभन्दा ठुलो अर्को कुनै सिद्धान्त छैन। हाम्रो परिवर्तनबाट प्राप्त भएको संस्थागत भएको उपलब्धिभन्दा ठुलो अरू केही पनि छैन। हो, यो उपलब्धिलाई परिष्कृत गर्ने, यो उपलब्धिलाई अगाडि बढाउने कुरा चाहिँ हाम्रो बहस र छलफलको विषय हुनसक्छ। योभन्दा पछाडि हट्ने कुरा प्रतिगामी विचार हो। त्यसैले अहिलेको उपलब्धिहरूलाई किन प्रतिगामी म भन्दैछु, अहिलेका उपलब्धिहरूलाई रक्षा गरेर अगाडि बढ्ने सवालमा काङ्ग्रेस आउन सक्छ, अरू कुनै आउन सक्छन्, ती मित्र शक्ति हुन्छन्। अहिलेका उपलब्धिहरूलाई ध्वस्त पार्ने, अहिलेको संविधानलाई सिद्ध्याउने, अहिलेको व्यवस्थालाई सिद्ध्याउने र पछि फर्किने कुरालाई हामीले प्रतिगमन भन्छौँ। त्यो प्रतिगामी सोच, चिन्तन र व्यवहार राख्ने जोसुकै पार्टी होला, नाममा कम्युनिस्ट होला, नाममा माओवादी होला भने आफू अनुकूल नेकपा माओवादी केन्द्रलाई, यसको नेतृत्वलाई कतिखेर के फाइदा हुन्छ, के कुरा अनुकूल हुन्छ, त्यसअनुसार दृष्टिकोण तय गर्ने। त्यो गलत कुरा हो। माओवादी पार्टीले देशको हितभन्दा बाहिर अरू केही पनि सोचेको छैन। माओवादी पार्टी नेतृत्वले आफ्नो हितभन्दा पार्टीको हित मात्रै पनि होइन, आफ्नो हित पार्टीको हितभन्दा माथि दृष्टिकोण फरक भइसकेको छ होइन। एमालेलाई प्रतिगामी भन्दै गर्दा, एमालेलाई राजनीतिक दस्तावेजमा प्रतिगामी शक्ति हो भनेर भन्दै गर्दा एमालेसँग सम्बन्ध सुधारको सङ्केत प्रचण्डले देखाइसक्नु भएको होइन। म यसमा तपाईँलाई भन्दैछु, माओवादी पार्टी एमालेसँग मिल्दाखेरि सबै कुरा मिलेको थियो, राम्रो थियो, होइन। त्यहाँ पनि बहसका विषय थिए। हामीले डकुमेन्टेसन गर्दा, दस्तावेजीकरण गर्दाखेरि हामीले बहसका विषयहरू स्पष्ट ढङ्गले उल्लेख गरेका थियौँ। माओवाद बहसको विषय थियो, 21औं शताब्दीको जनवाद बहसको विषय थियो, बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद बहसको विषय थियो। हामीले सोलो डोलो सबै राम्रो थियो एमाले भनेको होइन। अर्को कुरा के भने आज एमाले लिएको विचार तपाईँले हेर्नुहोस्, संसद दुई पटक विघटन गरेर यो व्यवस्थालाई सिद्ध्याउने खेललाई हामीले राम्रो मान्ने? यो अहिले पनि उहाँहरूले भन्दै जानुभएको छ, सङ्घीयता विघटन खारेज गर्ने उहाँहरूले भन्नुहुन्छ, त्यसलाई राम्रो मान्ने? त्यही त एमालेलाई यी कुराहरूले गर्दा तपाईँहरूको राजनीतिक दस्तावेज बाहिर सार्वजनिक भइसकेको छैन। आज बन्द सत्रमा बाँडिएला, त्यसमा लेखेको कुरा एमालेलाई प्रतिगामी भनिएको छ, तर त्यो दस्तावेज बाहिर सार्वजनिक नहुँदै एमालेलाई मित्र शक्तिका रूपमा तपाईँहरू देख्न थालिसक्नुभयो। हिजो मात्रै ओलीलाई 2-3 पटक उहाँले टेलिफोन गर्नुभएको छ, बोलाइरहनु भएको छ। त्यहाँ एकताको बारेमा समीक्षा गरौँ भन्ने कुरा आएको छ। शङ्कर पोखरेलले समीक्षा गर्ने, अब प्रचण्डले पनि अब हामी समीक्षा गरौँ भन्नुभएको छ। एमालेको महाधिवेशनमा बोलाउँदा अध्यक्ष प्रचण्ड आफै जानु भएन, बहिष्कार गर्नुभयो। एमालेको महाधिवेशनमा उहाँलाई ससम्मान बोलाइएको थियो, जानु भएन, तर उहाँले आनन्दपूर्वक बोलाउनु भएको छ। र अब पार्टी एकता गल्ती थिएन, समीक्षा गरौँ भन्ने लाइनमा उहाँहरू गइसक्नुभयो। प्रधानमन्त्रीलाई उहाँले के भन्नुभयो? ओलीलाई मनाउन हामी बालकोट जाउँ। यो भनेको ओलीसँग एमालेसँग सम्बन्ध सुधारको कुरा हो। अब पार्टी एकताका बारेमा पनि समीक्षा गर्ने, ओलीलाई मनाउन बालकोट पनि जाने, यो परिस्थिति आउनु भनेको के हो भने एमाले र ओली प्रतिगामी होइनन्, उनी नेपालको राजनीतिमा आवश्यक पात्र हुन्। त्यो पार्टी एउटा जिम्मेवार पार्टी हो भनेर उसको अस्तित्व स्वीकार गर्नु हो कि होइन? होइन। यसलाई दुईटा अर्थमा तपाईँले लिन सक्नुहुन्छ, हामी बुझ्न सक्छौँ। पहिलो कुरा के भने एमाले जुन लाइन अवलम्बन गर्यो, जुन नीति अवलम्बन गर्यो, त्यो प्रतिगामी नीति हो। अहिले आजको नेपालको राजनीतिमा, आजको नेपालको राजनीतिको सन्दर्भमा उसले जे कार्यनीति अवलम्बन गरेको छ, जुन बाटो हिँड्ने कोसिस गरेको छ, त्यो बाटो प्रतिगमनको बाटो, त्यो बाटो गलत बाटो हो। त्यो बाटोबाट सच्चिनुस्, अगाडि बढ्नुस् भन्ने कुरा यो सही कुरा हो र सैद्धान्तिक हिसाबले ठिक कुरा हामीले गरिरहेका छौँ। दोस्रो कुरा, सम्बन्ध सुधार गर्ने कुरा के छ भने नेपालका ठुला राजनीतिक पार्टीहरू, मेजर राजनीतिक पार्टीहरू र साना पार्टीहरू पनि नेपालको परिवर्तनको आन्दोलनमा
विगतको 62-63 को जनआन्दोलनसम्म सहकार्य गरेर यो अहिलेको जुन संविधान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यो साझा प्रयत्नबाट निर्माण भएको संविधान हो। त्यस कारणले गर्दाखेरि यहाँ टेकेर यसलाई सुदृढ गर्नको लागि यो संविधानलाई सुदृढ गर्ने, कार्यान्वयन गर्ने र व्यवस्थित गर्ने, यो व्यवस्थालाई अझै अगाडि बढाउने, अझ राम्रो तरिकाले अगाडि बढाउनको लागि त यी सहकार्य गर्ने, हिजो विगतका दिनहरूमा मिलेर सङ्घर्ष गरेका शक्तिहरू आज फुट्नु हुँदैन, आज गलत बाटो हिँड्नु हुँदैन, आज परिवर्तनको बाटोमा आउनुहोस्, प्रतिगमनतिर नजानुहोस् भन्ने कुरालाई यिनीहरू मिल्ने भए, साँठगाँठ गर्ने भए भन्ने अर्थमा हामीले नबुझौँ। यो त राम्रो कुरा हो नि। होइन, हिजोसम्म उहाँ संसद 2 पटक विघटन गरेर यो व्यवस्था विरोधी हुने, यो गणतन्त्र विरोधी हुने, राजा फर्काउने प्रयासमा उसले लागेको हुने, अनि आज 81 चाहिँ यो परिवर्तनकारी शक्तिहरू एक हुनुपर्छ भनेर ओलीको माया लाग्ने? माया गरेको होइन, गलत बाटोमा हिँड्दै गरेको साथीलाई सही बाटोमा ल्याउनु त सबैको दायित्व हो नि, सबैको कर्तव्य हो नि। यसमा माओवादी पार्टीले भन्दैमा के अन्यथा कुरा छ र? शेरबहादुर देउवाले पनि अपिल गर्नुभएको छ, सबैले अपिल गर्नुभएको छ, सबै राजनीतिक पार्टीहरू यो परिवर्तनका संवाद के भने माओवादी र यसका अध्यक्ष प्रचण्डलाई के भनिँदैछ भने जति मेहनत र ऊर्जा परिश्रम उहाँले काङ्ग्रेस र एमालेसँग मिल्न लगाउनुहुन्छ नि, उहाँसँग सहकार्य गर्न, गठबन्धन गर्न जति ऊर्जा खर्च गर्नुहुन्छ, कहिले काङ्ग्रेससँग विगतमा पनि काङ्ग्रेसमा पनि भाडभैलो मचेकै हो, चितवन लगायतका विभिन्न चुनावका प्रसङ्गले अहिले पनि गठबन्धन छ। यो गठबन्धन पछिसम्म जाने भन्दा उहाँ दङ्ग पर्नुहुन्छ। एमालेसँग एकीकरण गरियो, अन्तमा फस्यो माओवादी नै, फेरि त्यही माओवादी केन्द्र बिउताउनु पर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो। जुन ऊर्जा प्रचण्डले, तपाईँहरूले, माओवादी केन्द्रका नेताहरूले अन्य दलसँग सहकार्य गर्ने, मिल्ने कुरामा लगाउनुहुन्छ, त्यो ऊर्जा स्वयं आफ्नै पार्टी निर्माणमा लगाएको भए आज अन्य दललाई माओवादीमा आउनुपर्ने बाध्यता पर्थ्यो। कहीँ कार्यनीतिमा, दृष्टिमा हामी कमजोर छौँ कि भन्ने एउटा त्यो हीनताभास, लघुताभास त्यो छ कि? मैले यसमा प्रष्ट कुरा अघि पनि मैले भनिसकेँ, माओवादी पार्टीले आफ्नो पार्टीभन्दा ठुलो देशलाई राख्छ, आफ्नो पार्टीभन्दा ठुलो विगतका इतिहासमा लडेर ल्याएका, हामी आफैले लडेर ल्याएका उपलब्धिहरूलाई ठान्छ। त्यस कारणले गर्दाखेरि यी उपलब्धिहरू नगुमुन् भन्नको लागि, हाम्रो राष्ट्रियता खतरामा नपरोस् भन्नका लागि पार्टीभन्दा अहिलेका गठबन्धन विगतका सहयात्रीहरूलाई साथमा लिएर जाने कुरालाई त्यो सिद्धान्त त सही नै जस्तो लाग्छ मलाई। त्यहाँ गलत गरेका छैन माओवादी पार्टीले। जहाँसम्म माओवादी पार्टीमा कमजोरी आए, समस्या आए, फुट आए, विभाजन आए, यो कुराको समीक्षा हामी गर्दैछौँ र आज माओवादी पार्टी फुट्दै होइन, जुट्दै गरेको अवस्थामा छ। तपाईँहरूले हेर्नुभयो भने देशभरि तल वडा तहदेखि सेल कमिटीदेखि माथि हेर्दै गयो भने माओवादी पार्टीमा एकता र ध्रुवीकरणको लहर चलेको छ। त्यस कारणले गर्दाखेरि माओवादी पार्टी बन्छ, देश बन्यो भने यो संविधान, यो व्यवस्था सुदृढ हुँदै गयो, कार्यान्वयनमा राम्रो हुँदै गयो, देश समाजवादको बाटोमा अगाडि बढ्दै गयो भने पार्टी त बनिहाल्छ। तर त्यसको लागि पहिला त देश बचाउनु पर्यो, पहिला व्यवस्था बचाउनु पर्यो। देश र व्यवस्थालाई के भएको छ र? किन यति डराउनु भयो? होइन, डराएको कुरा होइन, संसद विघटन गरेर देशमा काङ्ग्रेसले पनि देश बचाउनु पर्यो भन्छ, तपाईँहरू पनि देश बचाउनु पर्यो, एमाले पनि देश बचाउनु पर्यो, राप्रपा पनि देश, यो देशमाथि के त्यस्तो खतरा आइपर्यो र अहिले यो किसिमको चाहिँ हामी ताली पिट्दै हिँडेका छौँ, डराउँदै त्रास जस्तो के भएको छ र देशलाई? एकपटक मात्रै तपाईँ सोच्नुहोस् त, देशमा 2 पटक संसद विघटन भएको थियो, देशमा चुनाव हुने स्थिति थिएन, चुनाव घोषणा भनिएको थियो, देशलाई कुन बाटोमा लगिँदै थियो? यदि त्यही बाटोमा देश अगाडि बढेको भए यो देशमा के हुन्थ्यो? सबैले आफ्ना आफ्ना मार्गहरूलाई सत्य ठान्छन्। तपाईँहरूका निम्ति त्यो प्रतिगमन, देशको व्यवस्था विरोधी, देशको एउटा व्यवस्था नै सिद्ध्याउने, अर्को एउटा कुनै निरङ्कुश ल्याउने भन्ने तपाईँहरूले त्यो देख्नुभयो। तर एमालेका र त्यो कदम चाल्ने साथीहरूका कुराहरू सुन्ने हो भने उनीहरू पनि देशलाई समुन्नत विकास र समृद्धिमै लान चाहनुहुन्छ। होइन, एउटा सच्चाइ, मार्ग फरक हो। एउटा सच्चाइ, एउटै पार्टीभित्र बसेका बहुमत नेताहरूले गरेको अनुरोधलाई, गरेको निर्णयलाई लत्याएर संसद विघटनमा जाने कुरा त्यो सही हुन्छ? यो देशमा माओवादी पार्टीलाई निषेध गरेर, यो देशमा काङ्ग्रेसलाई निषेध गरेर, यो देशमा एमालेलाई निषेध गरेर देश अगाडि बढ्छ? त्यो सोच राख्नु नै प्रतिगामी सोच हो। हामीले भनेको कुरा यति हो। त्यसैले हिजोका दिनमा एमाले पार्टीले जे गल्ती गरेको थियो, फेरि त्यो गल्तीको बाटोमा अगाडि नबढोस् भन्ने हाम्रो आग्रह हो र उहाँहरू अगाडि त्यसै गरी बढ्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। अन्ततोगत फैसला गर्ने भनेको, यी पार्टीहरूका गतिविधिहरू जे हेरे पनि फैसला गर्ने भनेको नेपाली जनताले हो। आगामी निर्वाचनमा नेपाली जनताले त्यो कुराको फैसला गर्छन्। त्यसैले अहिले हामीले गरेको कदम सही थियो, सच्चाइ थियो भनेर प्लिड गर्नु कुरा आफ्नो कुरा हो, त्यो उहाँहरूले गर्न पाउनुहुन्छ। तर सच्चाइ के हो नेपाली जनताले निकट भविष्यमा त्यो कुरा व्यक्त गर्नेछन्।
ठिक छ, अब एमाले ती कर्महरू गरेकै कारणले त्यो फल पनि उसले भोगिरहेछ, त्यो समीक्षा पनि उनीहरू गर्दै होलान्। अर्को कुरा तपाईँहरूको महाधिवेशन सँगसँगै उठेको प्रश्न के भने वाम एकताको कुरो, फेरि एकचोटि कम्युनिस्टहरू एक हुनुपर्छ कि भन्ने। हिजो त्यहाँ केहीले प्रसङ्ग उठाए, कम्तीमा सम्पूर्ण वाम एकता नभए पनि पूर्व माओवादीहरू त हामी एक हौँ भन्ने। सिपी गजलले त त्यहाँ शर्त नै तिर्स्याइदिनु भएको छ होइन, त्यसको आवश्यकता बढ्या हो, त्यो सम्भव छ होइन? एकताको कुरा त राम्रो कुरा हो, देशका सबै पार्टीहरूको बिचमा एकता, देशको कम्युनिस्टहरूको बिचमा एकता, माओवादीहरूको बिचमा एकता, त्यो स्वाभाविक कुरा हो। त्यसमा हामीले के भनेका छौँ भने माओवादी मात्रैको एकता, अब त्यो कुरा पुरानो हुन्छ। हामीले देशमा आफूलाई कम्युनिस्ट भन्ने सच्चा वामपन्थीहरू, नाममा त कम्युनिस्ट राख्ने, साइनबोर्डमा कम्युनिस्ट राख्ने तर व्यवहारमा अर्कै काम गर्ने कम्युनिस्ट होइन, सच्चा कम्युनिस्टहरूको बिचमा बहस गर्ने, छलफल गर्ने र साझा मोर्चा बनाउने, एउटै पार्टी बनाउने र एउटै विचार निर्माण गर्ने बाटोमा हामी अगाडि बढेका छौँ। र त्यसका लागि हाम्रो 8औं महाधिवेशनबाट अध्यक्ष कमरेड प्रचण्डले अपिल पनि गरिसक्नु भएको छ। त्यसैले सच्चा वामपन्थीहरू, कम्युनिस्टहरू बहस र छलफल गरेर एक ठाउँमा आउनका लागि हाम्रो खुला अपिल हो। त्यही अमूर्त भाषा हुन्छ कि अब सच्चा वामपन्थीहरू हामीले भन्यौँ। अस्ति नै ओलीको भाषा सुन्दै थिएँ, एमाले बाहेक यो देशमा वामपन्थी कोही पनि छैन। अब तपाईँहरूसँग अलगिएर गएका बाबुराम भट्टराईहरूले त यो वाम भन्ने बाटो नै छोडिसक्नुभयो, कम्युनिस्ट पन्थ नै उहाँले छोडिसक्नुभयो होइन। अब मोहन वैद्य, सिपी गजलहरूका कुरा सुन्ने हो भने प्रचण्ड पुँजीवादीहरूको त्यो दलदलमा फसिसकेका छन्, उनी चाहिँ कुनै राष्ट्रवादी पनि होइनन्। त्यो कुरा सुन्ने हो भने बरु काङ्ग्रेस लगायतका अन्य शक्तिहरूले प्रचण्डको प्रशंसा गर्लान्, उहाँहरूको मुखबाट प्रशंसाको एक शब्द पनि निस्किँदैन। यस्तो बिचमा सच्चा वामपन्थीहरू भनेर हामीले कसलाई भन्ने, कसलाई किटान गर्ने, कसरी एकता गर्ने? म यसमा एउटा इतिहासमा लुकेको अर्को एउटा रहस्य म तपाईँलाई उद्घाटन गरिदिउँ कि 2047 सालको एकता महाधिवेशन पछाडि माओवादी पार्टीले, तत्कालीन एकता केन्द्र पछि माओवादी भयो, त्यो पार्टी संसदमा गएको थियो। संसदमा भाग लिन जाने कुरालाई संसारभरिका कम्युनिस्टहरू, आफूलाई कम्युनिस्ट भन्नेहरूले के भन्छन् भनेर भन्दाखेरि त्यो सुधारवादी बाटो, त्यो संसदवादी बाटो, त्यो संशोधनवादी बाटो भनेर भन्छन्। त्यही बाटोमा गएर नेपालको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रूपरेखा तयार भएको होइन। त्यही बाटोमा, त्यही संसदभित्रबाट संसदीय व्यवस्थाको भण्डाफोर गर्दै नेपालमा जनयुद्धको सुरुवात गर्नुपर्छ भनेर माओवादी पार्टी र त्यसको नेतृत्व कमरेड प्रचण्डले गरेको होइन। त्यसैको कारणले आजको उपलब्धि हासिल भएको होइन। यो उपलब्धि चाहिँ उहाँहरूले स्वीकार गर्नुहुन्छ, हामीले गर्दा आएको हो भनेर भन्नुहुन्छ। तर त्यहाँ जानु गलत थियो भनेर पनि त भन्नुहुन्छ उहाँहरूले। हिजो त्यहाँ जानु, त्यहाँ गएर नेपालमा अहिलेको व्यवस्थाको निम्ति खाका तयार गर्ने कुरा त्यो सही थियो, अहिले गलत थियो भन्ने हुन्छ। आजको व्यवस्थामा टेकेर पनि हामीले त समाजवादको परिकल्पना गरौँ भनेर भनेका छौँ नि, समाजवादको खाका निर्माण गरौँ, हामी त्यही भनिरहेका छौँ। यहाँ आएर समाजवाद भनेको यो कम्युनिस्टको, यो काङ्ग्रेसको समाजवाद भनेको यो अरू छुट्टैको होइन नि। समाजवाद भनेको त आम 3 करोड नेपालीहरूको साझा विषय हो। त्यसैले समाजवादमा जाने कुराको लागि हामी काङ्ग्रेससँग पनि बहस गर्छौँ। हामी कम्युनिस्टहरू मात्रै होइन, यो व्यवस्थामा जान बित्तिकै हामीलाई प्रतिगामी देख्ने त्यो गलत दृष्टिकोण, कम्युनिस्टहरूको सङ्कीर्णताको घेरा, आफूलाई कम्युनिस्ट भन्नेको घेरा अहिले विचारभन्दा माथि देश राखेर आफ्ना वादहरू बिर्सिने हो, आफ्ना सिद्धान्तहरूलाई बिर्सेर देशलाई मात्रै सिद्धान्त ठान्ने हो, देशलाई मात्रै आदर्श ठान्ने हो, जनतालाई मात्रै आफ्नो अन्तिम लक्ष्य ठान्ने हो भने त यो त सबैभन्दा ठुलो आदर्श कुरो भइहाल्थ्यो, नेपाल त बनिहाल्थ्यो नि। तर यहाँ के भयो, राजनीतिक दलहरूका आफ्ना सिद्धान्त, विचार, अडान, यी कुराहरू जो वादहरू लिएर हिँडेका छन्, जुङ्गाको लडाइँ त त्यहीँ परेको हो नि। होइन, यो कुरा हो, विगतका दिनहरूका कुराहरू हामीले समीक्षा गर्नुपर्छ भनेको यसैमा हो। हामीले पहिला हाम्रो आफ्नो जुङ्गाको विषयलाई प्रमुख बनायो होला इतिहासमा, इतिहासमा कहिलेकाहीँ कमी कमजोरीको पाटोमा अरू विषयहरू पनि रहे होलान्। तर मूल कुरा के हो त, हाम्रो नेपालका राजनीतिक पार्टीहरूको इतिहास, नेपालका वामपन्थी पार्टीहरूको इतिहास, नेपालका कम्युनिस्ट पार्टीहरूको इतिहास, माओवादीकै इतिहास तपाईँहरूले हेर्नुभयो भने टुट्दा टुट्दै, फुट्दा फुट्दै, आपसी लडाइँ झगडा गर्दा गर्दै पनि देशको यो परिवर्तन यिनै पार्टीहरूको कारणले आएको होइन र? हामीले सकारात्मक पक्ष पनि हामी हेरौँ, हाम्रा कमी कमजोरीहरू थिए, छन्, भोलि पनि रहलान्। तर मूल कुरा नेपालका राजनीतिक पार्टीहरूले परिवर्तनको बाटो रोजेका छन्। त्यो बाटो रोज्दाखेरि आपसमा लडाइँ झगडा, तिक्तता भयो होला, टुटफुट भयो होला, तर जुट्दै गएका छन् भने अब राष्ट्रिय स्वार्थलाई हितमा राखेर, अब समाजवादको उद्देश्यलाई हितमा राखेर, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामी साझा पार्टी निर्माण गर्ने, साझा कम्युनिस्ट पार्टी निर्माण गर्ने बहस किन नगर्ने? त्यसकारणले गर्दा कम्युनिस्ट व्यवस्थाका लागि, समाजवादको लागि
अझ उन्नत किसिमको समाजवादको लागि हामीले बहस गरेर छलफल गरेर एउटै पार्टी बनाउने हाम्रो लक्ष्य हाम्रो उद्देश्य हो। भलै हामी त्यसमा समय लाग्ला, कोसिस गर्नु पर्ला। इमानदारिता चाहियो। यहाँ त ठिक छ, हामीले एउटा उत्तम समाजवादको कुराकानी गऱ्यौँ, सबै राजनीतिक दलले समाजवादको कुरा गर्छन्, हाम्रो संविधान पनि त्यस्तै समाजवादको कुरा गर्छ। तर इमानदारिता चाहियो नि। हामी ओलीसँग सहकार्य गर्दा गर्दै ओलीलाई छोडेर देउबासँग सहकार्य गरिदिन्छौँ। देउबासँग सरकार बनाएको छ, मजाले अगाडि बढेका छौँ, देउबालाई थाहै नदिकन धोका दिएर हामी चाहिँ एमालेसँग वाम एक त अब भयङ्कर 50 वर्ष शासन गर्छ भनिदिन्छौँ। त्यति मात्र होइन, आफ्नै पार्टीभित्र पनि सहकर्मीहरूलाई विभिन्न घात प्रतिघातहरू गरेर उनीहरूलाई पार्टी छोड्न बाध्य बनाउँछौँ। विगतका मोहन वैद्यका उदाहरण मैले किन दिइरहनु पर्यो? पछिल्लो समय एमाले प्रवेश गरेका त्यत्रा रामबहादुर थापा जस्ता मान्छेहरू हेर्नुहोस् त, लेखराज जस्ता, टोपबहादुर जस्ता मान्छेहरू, उनीहरू आज प्रचण्डका बारेमा माओवादीका बारेमा के भन्छन्, कस्तो धोका खाएका छन्, के कुरा गर्छन् होइन? यी मुख्य कुरो त अनेस्टी चाहियो नि त, मोरालिटी चाहियो नि, नैतिकता चाहियो नि। त्यो ग्राउन्ड हामीले नबनाएसम्म जतिसुकै हामीले उच्च समाजवादका आदर्शका कुरा गरे पनि अन्ततः हाम्रो वास्तविकता त त्यही नै रहेछ नि। र यो सबै कुरो गएर जोडिन्छ तपाईँका अध्यक्ष प्रचण्डमा। उनी नै यसका स्रोत हुन्, उनी नै त्यहाँ देखिन्छन्। होइन, मैले अघि पनि भने व्यक्तिगत इच्छा आकाङ्क्षा र व्यक्तिगत महत्त्वाकाङ्क्षाका लागि कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालका हरेक पार्टीहरूको इतिहास हेऱ्यो भने टुटफुट र विभाजनको छ। त्यसमा हामी धेरै बहसमा नजाउँ, बहस गर्न पनि सकिन्छ। त्यही तपाईँले नाम लिएका प्रचण्ड सुध्रिने कुरा गरे मैले, समस्या प्रचण्डमा छ भन्न खोजे म भन्दैछु। तपाईँले नाम लिएका पात्रहरू जो हुनुहुन्छ उहाँहरू के कारणले जानुभयो भन्ने कुरा आम जनतालाई छर्लङ्ग छ। तर त्योभन्दा माथि नेपालको यो परिवर्तनका निम्ति जोखिम उठाएको नेतृत्व गरेको नेताको हिसाबले कमरेड प्रचण्ड होइन र? यो इतिहास मेटिएन, तर उहाँले धोका पनि त्यस्तै दिनुहुन्छ, धोकाको राजनीति गर्नुहुन्छ। जब मूल कुरा सिद्धान्त र विचारको हुन्छ त्यहाँ व्यक्ति र पात्र को कहाँ पर्छ त्यो ठुलो कुरा होइन। मूल कुरा त के भने देशका इतिहासका टर्निङ पोइन्टहरूमा को कहाँ उभिए, नेपालको कम्युनिस्ट आन्दोलन निर्माण गर्नका लागि हामीले कहाँ भूमिका निर्वाह गर्यौँ। क्रमभङ्ग भन्ने धोका दिने, क्रमभङ्ग भन्ने धोका होइन, धोका दिएकै छैन, कसैले कसैलाई धोका दिएको विषय नै होइन। त्यस्तो कुरा गर्ने भने त कैयौँ पटक स्वयं प्रचण्डले पनि त धोका खाइरहनु भएको छ। त्यो आँखाबाट पनि त हामी हेर्न सक्छौँ प्रचण्डले इतिहासमा कति पटक धोका खानुभयो, त्यसको लेखाजोखा कसैले गरेको छ। त्यस कारणले गर्दाखेरि धोकाको कुरा आफ्नो ठाउँमा छ। तर मूल कुरा मैले अघि पनि भने देशको परिवर्तनका निम्ति जुन त्याग भयो, जुन समर्पण भयो, जुन बलिदान भयो, त्यो इतिहासको जगमा निर्माण भएको हाम्रो इतिहास छ। त्यो इतिहासको श्रेय हामीले लिने कि नलिने, यो इतिहासको जगमा टेकेर हामी आज सब कुरा भइहाल्यो भन्ने कुरा होइन। हामी नेपाललाई समुन्नत बनाउनको लागि, नेपालका उत्पीडन, नेपालभित्रका उत्पीडनलाई अन्त्य गर्ने, गरिबीलाई अन्त्य गर्ने, बेरोजगारी अन्त्य गर्ने, नेपाललाई समृद्ध बनाउने, विकास निर्माणको बाटोमा अगाडि बढाउने कामका लागि हामी साझा धारणा बनाउने कि नबनाउने, मूल कुरा यहाँ हो। त्यो बनाउनको लागि अहिले पनि कमरेड प्रचण्डले अपिल गर्नुभएको छ कि नेपालका कम्युनिस्ट पार्टीहरू जो टुटफुट र विभाजनमा गए एक ठाउँमा आउनुपर्छ भन्नुभएको छ। त्यो कुरा सही हो, सच्चाइ यो कुरा हो। सच्चाइलाई छोडेर बाहिर हिँड्न त पाइन्छ जहाँ पनि। अब अन्तिममा थुप्रै कुराहरू छन्, समय हाम्रो सकिन थाल्छिको, चुनाव आउँदैछ। यो चुनावमा माओवादीलाई एक्लै चुनाव लड्ने आँट किन आइरहेको छैन कि? कहिले काङ्ग्रेसको मुखेर नै, एमालेको मुखेर नै, गठबन्धनको मुखेर नै एक्लै काङ्ग्रेसले भनिरहेछ, एमाले भनिरहेछ हामी एक्लै चुनाव लड्छौँ, एक्लै बहुमत ल्याउँछौँ। यो आँट माओवादीमा किन छैन? होइन, म एउटै मात्रै कुरा भन्छु, एक्लै चुनाव लड्छु भन्ने आँट राख्ने पार्टी भनेर जो तपाईँ भन्दै हुनुहुन्छ त्यो पार्टीको मुख्य नेता गत 74 सालको चुनावमा कम्युनिस्ट पार्टीको एकता, माओवादी र एमाले बीचको गठबन्धनमा समेत विश्वास नगरेर राप्रपासँग सिटको लागि चुनाव आफ्नो सुनिश्चित गर्नको लागि हात थाप्न किन जानुभयो? आज त्यो प्रश्न गर्न नैतिकता उहाँहरूमा हुन्छ? त्यस कारणले गर्दा माओवादी पार्टी एक्लै चुनाव लड्छ कि लड्दैन, त्यो आँट गरेको छ कि छैन भन्ने कुरा त समयले देखाउला। माओवादी पार्टी इतिहासमा सानो होस् या ठुलो होस् जोखिम मोलेर जनताको परिवर्तनको लागि आँट गरेर अगाडि बढेको पार्टी हो। चुनावमा भाग नलिने भन्ने होइन। यसलाई गठबन्धनसँग जोड्न जरुरी छैन। गठबन्धन त केपी ओलीले देशलाई प्रतिगमनको बाटोमा लैजान अगाडि बढिसकेपछि दुई पटक संसदको विघटन गरेर देशलाई प्रतिगमनको बाटोमा लैजान खोजेपछि बनेको गठबन्धन हो। त्यसका विरुद्ध सङ्घर्ष गर्दै गर्दाखेरि बनेको गठबन्धन हो र यो गठबन्धनलाई यो संविधानमा चुनौती रहन्जेलसम्म, यो व्यवस्थामा प्रतिगमनका खतराहरू रहन्जेलसम्म यो गठबन्धन अगाडि बढ्नुपर्छ भन्ने कुरा यो व्यवहारिक हिसाबले पनि ठिक छ। यसलाई चुनावसँग जोडिरहनु जरुरी छैन।
आफ्नै पार्टीभित्र त चुनाव भइरहेछ भने यो गठबन्धन फेरि चुनावमा व्यवस्था मिलेर जान्छ जोगिए भने संविधान जोगिए चुनाव हुँदै गर्छन्, एक्लै पनि लडिएला, सहकार्य पनि हुँदै गर्ला। हुन्छ, यहाँको महाधिवेशनको सफलताको कामना गर्छौँ। आइदिनु भयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झकबहादुर मल्ल सुदीप हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।